नमस्कार, स्वागत छ यहाँहरूलाई यो भिडियोमा। आज हामी यो भिडियोमा फर्स्ट फोर र मोमेन्ट इन्डिभिजुअल सिरिजमा कसरी क्यालकुलेट गर्ने भन्ने विषयमा चर्चा गर्नेछौँ। र फर्स्ट फोर र मोमेन्ट भनेको म्यु वान ड्यास, म्यु टू ड्यास, त्यसै गरी म्यु थ्री ड्यास र म्यु फोर ड्यास हो। र इन्डिभिजुअल सिरिजमा फर्स्ट फोर र मोमेन्ट निकाल्न हामीले अर्थ र मोमेन्टको हेल्प लिन्छौँ। र अर्थ र मोमेन्टलाई म्यु आर ड्यासले हामी रिप्रेजेन्ट गर्छौँ। र यसलाई निकाल्न म्यू आर ड्यास इजिकल्स टू समिसन एक्स माइनस एको पावर आर डिभाइड बाई एन, यो फर्मुला हामी युज गर्छौँ। र यसमा आरको भ्यालु 1, 2, 3, 4 राखेर हामीले म्यू वान ड्यास, म्यू टू ड्यास, म्यू थ्री ड्यास र म्यू फोर ड्यासलाई क्यालकुलेट गर्छौँ। र एन भनेको हामीसँग नम्बर अफ अब्जर्भेसन हो यहाँ यो सिम्बलमा, र ए भनेको एजम मिन अथवा आर्बिटरी पोइन्ट हो। र हामीले र मोमेन्टमा आरको भ्यालु 1, 2, 3, 4 हाल्दाखेरि यसले हामीलाई फर्स्ट फोर र मोमेन्ट दिन्छ। र म्यू वान ड्यास निकाल्न समेसन एक्स माइनस ए डिभाइड बाई एन, म्यू टू ड्यास निकाल्न समेसन एक्स माइनस ए स्क्वायर डिभाइड बाई एन, र म्यू थ्री ड्यास निकाल्न एक्स समेसन एक्स माइनस एको क्युब डिभाइड बाई एन, र म्यू फोर ड्यास निकाल्न एक्स माइनस एको पावर फोर डिभाइड बाई एन। यो फर्मुलाको हामी युज गर्छौँ। र यो फर्स्ट फोर र मोमेन्ट इन्डिभिजुअल सिरिजमा निकाल्नको लागि हामीले क्यालकुलेसन टेबल बनाउँछौँ सुरुमा। र क्यालकुलेसन टेबलमा हामी एक्सको भ्यालु, त्यसै गरी एक्स माइनस एको भ्यालु, एक्स माइनस ए स्क्वायरको भ्यालु, एक्स माइनस ए क्युबको भ्यालु र एक्स माइनस एको होल पावर फोरको भ्यालु सुरुमा क्यालकुलेट गर्छौँ। र यो फर्मुलालाई कसरी एप्लाई गर्ने र कसरी फर्स्ट फोर र मोमेन्ट निकाल्ने त्यसको लागि हामीलाई यहाँ प्रब्लम दिएको छ। र यही प्रब्लमको हेल्पबाट हामी फर्स्ट फोर र मोमेन्ट इन्डिभिजुअल सिरिजमा क्यालकुलेट गर्छौँ यो फर्मुलाहरूको युज गरेर। एकदमै सजिलो छ। त्यसको लागि हामीलाई यहाँ नम्बर अफ अब्जर्भेसन दिएको छ, र नम्बर अफ अब्जर्भेसन हामीसँग 6 छ, र एजुम मेन हामीलाई दिएको छ क्वेसनमा 50 यसरी। र यसबाट अब हामीले क्यालकुलेसन टेबल बनाउने हो। क्यालकुलेसन अफ र मोमेन्ट भनेर, र यो क्यालकुलेसन टेबलमा मैले अघि नै भनिसकेँ, हामीले एक्सको भ्यालु राख्छौँ, एक्स माइनस ए राख्छौँ, एक्स माइनस ए स्क्वायर, एक्स माइनस एको क्युब, एक्स माइनस एको पावर हो, यो भ्यालु हामीले राख्छौँ। र एक्सको भ्यालु हामीसँग 30, 45, 50, 55, 65 र 70 छ, र एजुम मिन हाम्रो 50 छ, 50 मानेको छौँ। र अब हामीले यो एक्स भेरिएबल भनेको 30 माइनस 50 गर्छौँ, यसको भ्यालु -20 आउँछ। र 45 माइनस 50 गर्दा -5, 50 माइनस 50 गर्दा 0, 55 माइनस 5 गर्दाखेरि 50 माइनस 50 गर्दा यसले 5 दिन्छ। र त्यसै गरी 65 माइनस 50 गर्दाखेरि यसले भ्यालु 15 दिन्छ। र त्यसै गरी 70 माइनस 50 गर्दा यसले भ्यालु 20 दिन्छ। र त्यसै गरी अब एक्स माइनस एको स्क्वायर निकाल्नु पर्ने छ, भनेको यो आएको भ्यालुको स्क्वायर गर्दा -20 को स्क्वायर गर्दा +400, र त्यसै गरी -5 को स्क्वायर गर्दा +25, 0 को स्क्वायर गर्दा 0, 5 को स्क्वायर गर्दा 25, 15 को स्क्वायर गर्दा 225 र 20 को स्क्वायर गर्दा 400। र त्यसै गरी एक्स माइनस एको क्युब गर्नुपर्ने छ, र -20 को क्युब गर्दाखेरि -8000 हुन्छ। र जहिले पनि माइनसको क्युब गर्दा अथवा अड पावरलाई लिँदाखेरि जहिले पनि भ्यालु नेगेटिभमै आउँछ, र माइनसको इभन पावरलाई लिँदाखेरि यसले पोजिटिभ भ्यालु दिन्छ। र त्यसै गरी -5 को क्युब गर्दाखेरि -125, र त्यसै गरी 0 को क्युब गर्दा 0, र 5 को क्युब गर्दाखेरि 125, त्यसै गरी 15 को क्युब गर्दाखेरि 3375, र त्यसै गरी 20 को क्युब गर्दाखेरि 8000, र त्यसै गरी एक्स माइनस एको पावर फोर निकाल्नको लागि हामी ले -20 को
पावर फोर करने हो सुरू को अब्जर्वेशन को लगी माइनस 20 को पावर फोर कर 1600 पाँच रेसगरी माइनस 5 को पावर फोर कर 625 0 को पावर फोर कर 0 5 को पावर फोर कर 65 15 को पावर फोर कर 50625 र 20 को पावर फोर कर 1600 पाउँछौँ र अब हामीले एक्स माइनस ए को समलाई निकाल्छौँ समेसन एक्स माइनस ए त्यसै गरी समेसन एक्स माइनस ए को स्क्वायर समेसन एक्स माइनस ए को क्युब र समेसन एक्स माइनस ए को पावर हो यो भ्यालु निकाल्छौँ र समेसन एक्स माइनस ए को भ्यालु 15 समेसन एक्स माइनस ए को स्क्वायरको भ्यालु 1075 र समेसन एक्स माइनस ए को क्युबको भ्यालु 3375 र त्यसै गरी समेसन एक्स माइनस ए को पावर फोरको भ्यालु 371875 पाउँछौँ क्यालकुलेटरमा यो भ्यालुहरूलाई जोडेर राख्ने भने र यो निक्लिसकेपछि अब हामी म्यु वान ड्यास म्यु टू ड्यास यसरी निकाल्न सक्छौँ र म्यु वान ड्यासको लागि हामीसँग फर्मुला छ समेसन एक्स माइनस ए डिभाइड बाई एन र समेसन एक्स माइनस एको भ्यालु हामीसँग 15 छ र डिभाइड बाई एन भनेको हामीसँग नम्बर अफ अब्जर्भेसन 6 छ र यसको भ्यालु 2.5 पाउँछौँ र म्यु टू ड्यासको भ्यालु समेसन एक्स माइनस एको स्क्वायर डिभाइड बाई एन गर्छौँ र यसको भ्यालु हामीसँग 1075 छ डिभाइड बाई 6 र यसको भ्यालु हामी 179.167 पाउँछौँ र त्यसै गरी म्यु थ्री ड्यासको भ्यालु समेसन एक्स माइनस एको क्युब डिभाइड बाई एन यो भ्यालु छ यसको भ्यालु 3375 डिभाइड बाई एन भनेको 6 गर्दाखेरि 562.5 र म्यु फोर ड्यासको भ्यालु समेसन एक्स माइनस एको पावर फोर डिभाइड बाई एन र यसको भ्यालु हामीसँग 371875 डिभाइड बाई एन भनेको 6 छ र यसबाट हामीले फाइनल्ली 619.169.167 यो भ्यालु प्राप्त गर्छौँ एकदमै सजिलो छ यसलाई क्यालकुलेट गर्न तपाईँहरूले विशेष रूपमा यो फर्मुला जान्नु पऱ्यो म्यु वान ड्यास म्यु टू ड्यास म्यु थ्री ड्यास र म्यु फोर ड्यास क्यालकुलेट गर्न यो फर्मुला र एजुम मेन क्वेसनमै दिएको पनि हुनसक्छ यसरी अथवा नदिँदा पनि हामीले एजुम मेन बिचको भ्यालुमा एउटा भ्यालुलाई चुज गर्न सक्छौँ एकदम सजिलो छ र यसरी सुरुमा क्यालकुलेसन टेबल बनाउँछौँ एक्स माइनस ए स्क्वायर एक्स माइनस ए क्युब र एक्स माइनस एको पावर फोर र यसको सम निकाल्छौँ र त्यसलाई यो प्रत्येकको समलाई एनले डिभाइड गर्ने भने म्यु वान ड्यास म्यु टू ड्यास म्यु थ्री ड्यास र म्यु फोर ड्यास अर्थात् फर्स्ट फोर र मोमेन्ट हामीले क्यालकुलेट गर्न सक्छौँ इन्डिभिजुअल सिरिजको लागि एकदमै सजिलो छ यो भिडियोलाई ध्यान दिएर हेर्नु होला बुझ्नु होला र यसलाई कपीमा प्र्याक्टिस गर्नु होला दुई तिन पटक एकदम सजिलो छ र इक्जाम पोइन्ट अफ भ्यूबाट पनि यो एकदम इम्पोर्टेन्ट क्वेसनको रूपमा लिइन्छ र यो भिडियो हेर्दा तपाईँहरूलाई कुनै कन्फ्युजन भएमा हामीलाई सम्झाउन सक्नुहुन्छ त्यसको लागि 9849595895 यो हाम्रो सम्पर्क नम्बर त्यसै गरी हाम्रो फेसबुक पेज स्ट्याटिस्टिक्स लर्निङ नेपाल यसमा पनि हामीसँग जोडिएर आफ्नो जिज्ञासा समस्याहरू राख्न सक्नुहुनेछ र हामी त्यसको समाधान तपाईँहरूलाई गराउनेछौँ र हामी योभन्दा पछिको भिडियोमा फर्स्ट फोर र मोमेन्टलाई डिस्क्रिट सिरिजमा कसरी क्यालकुलेट गर्ने सिक्छौँ त्यसलाई पनि हेर्नु होला त्यो भिडियोलाई भने त्यो पनि इक्जाम पोइन्ट अफ भ्यूबाट इम्पोर्टेन्ट रूपमा लिन्छौँ त्यसलाई पनि र योभन्दा पछिका भिडियोहरू पनि हेर्दै गर्नु होला धन्यवाद।